नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। चिकित्सा शिक्षा विधेयकको विषयलाई लिएर सरकार र चिकित्सक संघ बीचको खाडल बढ्दो छ। नेपाली कङ्ग्रेसले पनि विधेयकलाई प्रतिपक्षको धर्म ठानेपछि स्थिति झन चर्कदो अवस्थामा छ। अनसनरत डाक्टर गोविन्द केसी र सरकार बीचको वार्ता ठोस निष्कर्षतर्फ अघि बढ्न नसक्दा पनि स्थिति थप जटिल बनिरहेको छ। नेपाल चिकित्सक संघले वार्ताका लागि सरकार गम्भीर नभएको भन्दै भोलिदेखि आन्दोलन थप चर्काउने निर्णय गरेपछि स्वास्थ्य क्षेत्र डामाडोल बन्न सक्ने अवस्था देखिएको छ। सरकारले भने अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने भन्दै कारवाहीको अडान लिँदै आएको छ। चिकित्सक संघले भोलि देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सेवा बन्द गर्ने, चिकित्सा शिक्षा विधेयक फिर्ता नलिएसम्म वार्तामा नबस्ने केसीको अडान, चिकित्सा शिक्षा विधेयक अगाडि बढाउन खोजे सदन चल्न नदिने काङ्ग्रेसको निर्णय, विधान मस्यौदा समितिलाई पूर्णता दिन नेताहरू सहमत। गर्ने विषय चाहिँ हामी सब बहुमत छ, त्यसका आधारमा मात्रै गर्छौँ भन्ने हो। चुनावमा वाम गठबन्धनले लगाएको फ्री वाइफाईको नारा पोस्टो, टेलिफोन र इन्टरनेटमा लगाएको सेवा करले उपभोक्ताको ढाड सेकिँदै, अहिले पाएको छुट अनुसार त उपभोक्तालाई अलिकति मार परेको देखिन्छ। रुकुम पूर्वको सुस्ने गाउँपालिकामा हिजो दुर्घटना, 7 जनाको मृत्यु, घाइते 4 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। रोसी खोलामा पुल नहुँदा काभ्रे रामेछाप र सिन्धुलीवासी प्रकृतिसँग पैठे जोरी खेल्दै, वर्षा लागेपछि छोराछोरीलाई विद्यालय पुर्याउन पिरनु। र 2020 त्रिकोणात्मक श्रृङ्खलाका लागि क्रिकेट टोलीको विदाई, नेदरल्यान्डसँगको खेलपछि सन्यास लिने शक्ति गौचनको घोषणा। हामी निरन्तर न्यूजमा छौँ। नेपाल चिकित्सक संघले भोलि देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्दको घोषणा गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारले कुनै पनि पहल नगरेको र वार्ता केसीलाई जबरजस्ती जुम्लाबाट काठमाडौँ ल्याउने प्रयासमा केन्द्रित रहेको भन्दै संघले सेवा बन्द गर्ने घोषणा गरेको हो। संघले विज्ञ टोलीले दिएको सुझाव अनुसार सरकारले चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधार गर्ने भन्दा सरकार केसीले जीवन त्याग्नुपर्ने परिस्थितितर्फ अग्रसर भएको आरोप पनि लगाएको छ। चिकित्सक संघले भोलि देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्न र काठमाडौँ उपत्यकाको हकमा दिउँसो 1 बजे माइतीघर मण्डलामा भेला हुन चिकित्सकलाई आग्रह गरेको हो। एक दिने बन्द मार्फत देशभरका चिकित्सक तथा स्वास्थ्य कर्मीको आवाज सरकारसम्म पुर्याउन र सरकारलाई संवेदनशील हुन सहयोग पुग्ने उसको विश्वास रहेको छ। संघले सरकार अझै संवेदनशील नभए देशभर आकस्मिक बाहेकका स्वास्थ्य सेवा अनिश्चितकालका लागि बन्द गर्न बाध्य हुने चेतावनी पनि दिएको छ। तर झण्डै 6,000 चिकित्सक आबद्ध रहेको राष्ट्रिय चिकित्सक संघले भने नेपाल चिकित्सक संघको आह्वान नमान्ने भन्दै आफूहरू पूर्ववत काममै रहने स्पष्ट पारेको छ। उता डाक्टर गोविन्द केसीले तत्कालै चिकित्सा शिक्षा विधेयक फिर्ता गरेर पूर्ण म्यान्डेटसहित वार्ता टोली नपठाएसम्म अर्को चरणको वार्ता नगर्ने स्पष्ट पार्नु भएको छ। आवश्यक म्यान्डेट नै नदी प्रारम्भिक चरणको वार्तामा कर्मचारी मात्रै पठाइएको भन्दै डाक्टर केसीले आज विज्ञप्ति मार्फत पूर्ण म्यान्डेटसहित मन्त्रीस्तरीय टोली नपठाएसम्म अर्को चरणको वार्ता नगर्ने स्पष्ट पार्नुभयो। मन्त्री परिषदले सोमबार शिक्षा मन्त्रालयका सचिव खगराज परालको नेतृत्वमा गृह र स्वास्थ्य मन्त्रालयका सहसचिव रहेको वार्ता टोली गठन गरेको थियो। डाक्टर केसीका प्रतिनिधि र सरकार बीच सोमबार र मंगलबार वार्ता भए तापनि सरकारको अडानले भने बिना निष्कर्ष टुङ्गाएको थियो। डाक्टर केसीको मागको बटम लाइन संसदमा तोडमोड गरी पेश गरिएको विधेयक फिर्ता हुनुपर्छ भन्ने रहेकोले उक्त माग पूरा नभएसम्म आफूहरू वार्तामा नजाने केसी पक्षको वार्ता समितिले स्पष्ट पारेको छ। चिकित्सा शिक्षा अध्यादेशमा रहेका प्रावधान हटाएर सरकारले संसदमा विधेयक अगाडि बढाएको भन्दै डाक्टर केसी 19 दिनदेखि जुम्लामा अनसन बस्नु भएको छ।
यसैबीच प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले सरकार विधि र कानुनको खिल्ली उडाउँदै अगाडि बढेको आरोप लगाउँदै सरकार विरुद्ध सडक आन्दोलन कुनै घोषणा गरेको छ। पछिल्ला केही दिनदेखि संसदमा सरकार विरुद्ध आक्रमक बनेको नेपाली कङ्ग्रेसले सडक आन्दोलन कुनै घोषणा गर्दा सरकार र प्रतिपक्ष बीच दरार पैदा भएको छ नै कङ्ग्रेसको आन्दोलनमा समेत प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। केन्द्र र प्रदेश सरकारका गतिविधिप्रति असहमति राख्दै काङ्ग्रेसले सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्नुपर्ने, स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप बन्द गर्नुपर्ने, डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्नुपर्ने, निषेधित क्षेत्र तोक्न नहुने लगायतका माग राख्दै काङ्ग्रेसले आन्दोलन घोषणा गरेको हो। काङ्ग्रेसले डाक्टर गोविन्द केसीको अनसन र आन्दोलनबाट सिर्जित परिस्थितिलाई गम्भीर रूपमा लिएको भन्दै देउबा सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश हुबहु विधेयकका रूपमा आउनुपर्ने माग समेत गरेको छ। डाक्टर गोविन्द केसीका माग विगतका सरकारले नै पूरा गरेर समाधान गरेको भए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले समस्या झन बल्झाएको आरोप काङ्ग्रेसको छ। माथिमा उच्च स्तरीय कार्यदल बनाएको थियो डाक्टर केदार भक्त माथिमाको नेतृत्वमा। त्यो कार्यदलले दिएको सुझावलाई आधार मानेर डाक्टर गोविन्द केसीसँगको वार्ता पश्चात त्यो वार्ताबाट निस्केको निष्कर्षलाई आधार मानेर जनताको भावना बमोजिम निर्णय गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको अघिल्लो सरकारले के गरेको थियो एउटा अध्यादेश बनाएको थियो। अब विज्ञले दिएको सुझावभन्दा हामी आफै सबै जान्नेछौँ भन्ने हो भने अथवा हामीले चाहिँ गर्ने विषय चाहिँ हामीसँग बहुमत छ त्यसका आधारमा मात्रै गर्छौँ भन्ने हो भने त्यसले समाधानमा पुग्न सक्छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सदन र सडकमा नै आन्दोलनमा उत्रिँदा त्यसको असर भने असोज दुई गतेभित्र निर्माण गरिसक्नुपर्ने कानुन निर्माणमा पर्नेछ। संविधान त मौलिक हकसँग सम्बन्धित 100 भन्दा बढी कानुन असोज दुईमा बनाइसक्नुपर्ने बाध्यता छ। कानुन निर्माणमा व्यस्त हुने समयमा प्रमुख प्रतिपक्षी सरकार विरुद्धको आन्दोलनमा उत्रिएसँगै कानुन निर्माणमा भएको अन्योलमा झनै अन्योल थपिनेछ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ अंगराज नेउपाने काठमाडौँ। मुलुकको कार्यकारी नेतृत्व लिएका प्रधानमन्त्रीलाई आफ्नै जिम्मेवारी सम्हाल्न मुस्किल पर्छ, तर उनै प्रधानमन्त्रीलाई कानून र नियमले मन्त्री परिषद सहित 51 निकायका प्रमुख बनाएको छ। आफू प्रमुख रहेका निकायको बैठकमा जानै हम्मे हम्मे परेपछि त्यस्ता निकायको अवस्था खस्किनु अनौठो पनि होइन। एक रिपोर्ट। मुलुकको प्रधानमन्त्री 9 विश्वविद्यालय तथा 4 प्रतिष्ठान गरी 13 शैक्षिक निकायका कुलपतिको हैसियतमा रहने व्यवस्था छ। मन्त्री परिषद सहित 30 निकायको अध्यक्षता गर्ने प्रधानमन्त्री 8 संस्थाका प्रमुख संरक्षकको भूमिकामा हुन्छन्। मन्त्री परिषद, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषदमा मात्र प्रधानमन्त्री शक्तिशाली हुने गर्दछन्। बाँकी निकायमा उनी आलङ्कारिक भूमिकामा हुन्छन्। यी निकायहरूमा प्रमुख रहने प्रधानमन्त्रीले सबै निकायको सम्वर्धन र परिवर्तन गर्न वा बैठकमा सहभागी हुनका लागि समय निकाल्नु कता हो कता। आफू प्रमुख रहेको सबै संस्थाको नाम पनि पत्तो पाउँदैनन्। स्वयं प्रधानमन्त्री अभिभावक रहेको केही बाहेक अधिकांश संस्थाहरूकै खासै प्रगति भएको देखिँदैन। कुनै एक पात्रलाई दोष दिन त मिल्दैन, तर प्रधानमन्त्री बनेका हरेक व्यक्तिले यसको जिम्मेवारी लिनै पर्छ। यो त प्रधानमन्त्रीको पद रहेको हो, होइन? विगतदेखिको यो चलिआएको चलनहरू छ। त्यसमा पनि पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि अझ प्रधानमन्त्रीले एउटा इच्छा पनि व्यक्त गर्नुभएको थियो कि यो सबै विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री नै रहनुपर्ने पनि किन हुनु पर्यो र भनेर पनि सायद उहाँले त्यही व्यस्तता अथवा चाहिँ त्यहाँ डे टु डे काम गर्ने, दिनका दिन काम गर्ने, सम्पूर्ण काम गर्ने त उपकुलपतिहरू हुन्छन्, होइन? त्यसैले कुलपतिको किन चाहियो र भन्ने पनि उहाँले भन्नु पनि भएको हो। अहिले भएभरका संस्थाका प्रमुखको जिम्मेवारी वहन गर्ने प्रधानमन्त्रीले सबै संस्थालाई समय दिन नसक्दा ती संस्थाका कार्यहरू प्रभावित मात्र हुने गर्दछन्। प्रधानमन्त्रीको न पूर्ण नियन्त्रण हुन्छ, न त उनी पूर्ण निरीह हुन्छन्। कुरा बीचमै अड्किन्छ। सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला प्रधानमन्त्री केही बाहेक सबै जिम्मेवारीबाट मुक्त हुनुपर्ने सुझाव दिनुहुन्छ। यो चलनलाई हटाउनु पर्यो। यो चलन सम्बन्धित निकायले नै हेर्ने गरी जुन ठाउँको जुन उद्देश्यको लागि हो त्यस्तो समिति बन्यो भने बढी कार्यकारी पनि हुन्छ, है? अब समयमा मिटिङ पनि बस्छ, समयमा निर्णय पनि हुन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा राख्यो त बैठक त त्यति प्रभावकारी भएको देखिएन।
खासमा भन्ने हो भने ती निकायहरूमा प्रधानमन्त्रीको काम त्यति महत्त्वपूर्ण हुँदैन। प्रधानमन्त्रीपछि दोस्रो मर्यादामा रहनेले नै सबै काम कारवाही पूरा गर्ने गर्दछ। संविधानले नै ती सम्पूर्ण निकायहरूलाई निर्देशन तथा नियन्त्रण गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै हुन्छ र ती निकायहरू आफ्नै ढङ्गले काम गर्न सक्षम पनि हुन्छन्। त्यस्तो हो भने प्रधानमन्त्रीले ती निकायहरूलाई स्वतन्त्रता किन नदिने? क्यामेरामा श्याम पुडा सैनिकका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट। अब मेन न्यूज। निर्वाचनका बेला मतदाताको मत तान्न वाम गठबन्धनले फ्री वाइफाईको नारा लगायो, तर निर्वाचन पछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले भने टेलिफोन, मोबाइल र इन्टरनेट सेवाको करमा 13% वृद्धि गरेको छ। राजनैतिक दलको भन्ने र गर्ने व्यवहार फरक हुँदा उपभोक्ता भने मारमा पर्ने भएका छन्। हालसम्म टेलिफोन, मोबाइल, इन्टरनेट सेवाको करमा छुट दिँदै आएकोमा मङ्गलबारदेखि 13% दरमा कर तिर्नुपर्ने भएको छ। टेलिफोन दूरसञ्चार सेवा दस्तुरमा पनि वृद्धि गरिएको हो। यस्ता दूरसञ्चार सेवा उपलब्ध गराउने निकायले ग्राहकबाट लिने महसुलको 11% रकम दूरसञ्चार सेवा दस्तुर बापत सरकारलाई बुझाउनुपर्ने व्यवस्था भएकोमा नयाँ आर्थिक वर्षदेखि यस्तो महसुलको दर 13% पुर्याइएको हो। अब अहिले पाएको छुट अनुसार त उपभोक्तालाई अलिकति मार परेको देखिन्छ। अहिले त होइन, अलिकति बढी उहाँहरूको खर्च बढ्ने भयो, त्यो हिसाबले चाहिँ अलिकति ग्राहकलाई चाहिँ अलिक मर्का पर्ने देखेछ। सरकारले दूरसञ्चार शुल्कमा वृद्धि गर्दै इन्टरनेट सेवामा पनि शुल्क लगाएको छ, जसका कारण फोन तथा इन्टरनेट सेवा पनि महँगो हुन पुगेको छ। आर्थिक ऐन 2075 अनुसार नयाँ आर्थिक वर्षदेखि टेलिफोन स्वामित्व शुल्क पनि लाग्नेछ। सम्पन्न तिनै तहको निर्वाचनका बेला नेताहरूले फ्री वाइफाईको नारा दिँदै मतदातासँग मत मागेका थिए, तर त्यही सरकारले आफूले मतदातासँग गरेका प्रतिबद्धतालाई कुल्चदै दूरसञ्चार शुल्कमा वृद्धि गर्न पुगेका छन्। इन्टरनेट सेवा प्रदायकले उक्त शुल्क उपभोक्ताबाट उठाउने भएपछि इन्टरनेट शुल्क कम्तीमा 15% महँगो हुन पुगेको छ। सरकारले टेलिफोन सेवा प्रदायकका हकमा मात्र लगाउँदै आएको यो दूरसञ्चार सेवा दस्तुर इन्टरनेट सेवामा पनि विस्तार गरेको छ। इन्टरनेटमा यसअघि नै ग्रामीण दूरसञ्चारको शुल्क 2%, रोयल्टी 4%, फाइबरमा भन्सार 15%, ब्यान्डविथमा टिडिएस 10% र भ्याट 13% गरी 44% कर सरकारले लिँदै आएको छ। यी यावत शुल्कले इन्टरनेट महँगिँदै गएको छ, तर इन्टरनेट सेवा प्रदायकहरू पनि विश्वमा नै इन्टरनेटको मूल्य सस्तिँदै गर्दा नेपालमा भने बढाउन नहुने तर्क गर्छन्। त्यो हिसाबले सायद होला, तर त्यसलाई विशेष नजरले चाहिँ जुन सुविधाहरू छ, जुन अहिले हेर्नुहोस् न, तुरुन्त इन्टरनेट भनेको अहिलेको इन्टरनेट बिना हामी बाँच्नै सकेका छैनौँ। एकछिन तपाईँको वाइफाई या इन्टरनेट छैन भने हामीसँग के छैन, के भए जस्तो हुन्छ। त्यो टाइममा आएर, पिक आवरमा आएर यसरी बढाउँदै गयो भने हिजोको दिन सम्झिन आउँछ क्या। सरकारले टेलिफोनमा 11% रहेको दस्तुर 13% पुर्याएर इन्टरनेट सेवामा पनि सोही दर लगाउन थालेको छ। अब सबै सेवामा मूल्य अभिवृद्धि कर भ्याट पनि लाग्नेछ। टेलिफोन सेवामा करिब 3% शुल्क बढेको छ, तर इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सरकारले लगाएको नयाँ करको भार उपभोक्ताबाटै असुल्न थालेका छन्। सरकारले करका दरहरू परिवर्तन गर्ने नाममा दूरसञ्चार सेवा दस्तुरसँगै सडक निर्माण दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क लगायतका कर तथा गैरकरहरू लादेको छ। न्यूज 24 लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट पवन तामाङ र छविलाल बगालेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 6 छिप्रीदहबाट धौला पहिरातर्फ गइरहेको लु 1Z2573 जीप दुर्घटनामा सिस्ने गाउँपालिका 5 धारापानीमा दुर्घटना भएको हो। दुर्घटनामा पुथा उत्तर गंगा गाउँपालिकाका किरणपुन, बुद्धिराजपुन, कुमारपुन, तीर्सना तुलासन, किसालिना वर्मा, अर्जुन विकर र बाँकेकी ललिता परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको हो। प्रहरीका अनुसार दुर्घटनामा मुस्तिकोट नगरपालिका 12, जयवीरकी कामी, पुथा उत्तर गंगा गाउँपालिका 11 का प्रमिला बुढा मगर,
वडा नम्बर दुईका सम्झना पुन मगर र धनीराम पुन घाइते भएका छन्। गम्भीर घाइतेलाई रुकुम कोर्टमा उपचार हुन नसकेपछि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। सड़क दुर्घटना बढ्न थालेपछि ट्राफिक प्रहरीले बाह्रमा चालक यात्रु र सवारीको यान्त्रिक अवस्थाको समेत निरीक्षण गर्न थालेको छ। सुरक्षित सड़क प्रयोग सम्बन्धी सचेतनाको अभाव र सवारी साधनको यान्त्रिक गतिविधि दुरुस्त नराख्दा दुर्घटना बढेको भन्दै ट्राफिकले सचेतनामूलक अभियान सुरु गरेको हो। ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर दुई पथलैयाले दुर्घटना न्यूनीकरणका लागि आजबाट सवारी साधनको निरीक्षण र सचेतना अभियान हो। प्रत्येक दुई सातामा प्रदेश दुईका राजमार्गमा यस्तो अभियान चलाइने कार्यालयले जनाएको छ। ट्राफिक प्रहरी सहित सवारी प्राविधिक समेत संलग्न रहेको अभियानमा करिब 500 सवारी साधनको यान्त्रिक गतिविधि परीक्षण गरिएको छ। पछिल्लो समयमा सवारी दुर्घटनाहरूको एकदमै बढी सङ्ख्यामा भइरहेको देखियो र त्यसमा पनि बढी जस्तो गरियो लामो दुरीमा चल्ने टाटा सुमो हाइस गाडीहरूको र त्यो कारणहरूले हामीले हेर्दाखेरि त्यसमा चाहिँ ओभर स्पिडबाट भएको र गाडी चाहिँ अनियन्त्रित भएर क्षमताभन्दा बढी गाडीहरू प्यासेन्जर राखेको अवस्थाहरूमै देखियो। त्यसले गर्दाखेरि यसलाई अब सवारी दुर्घटना न्यूनीकरण प्रथम कुरा हो। मैले के देखेको कि टायरको कन्डिसन एकदमै नराम्रो छ। जुन पहाडतिर गाडी गइरहेछ, हाम्रो काठमाडौँतिर गइरहेछ, त्यसमा ब्रेकिङको प्रब्लम हुनसक्छ, टायर कन्डिसन नभएर टायरको प्रेसर एकदमै हाई, जस कारणले टायर गर्मीको दिनमा ब्रस्ट गर्न सक्छ। त्यसपछि इन्डिकेटर बलिराखेको छैन, चाहेको ठाउँमा गाडी मोड्दाखेरि इन्डिकेटर काम गर्दैन भने त्यस कारणले पनि दुर्घटना भइराखेकै छ। दण्ड जरिवाना नगरी यान्त्रिक निरीक्षण मार्फत सुरक्षित यात्राका लागि चालक र यात्रुलाई सचेत गराइने ट्राफिक प्रहरीले जनाएको छ। निर्माण पूरा भएको छ महिनामै भाँसिएको एक वर्ष बित्दा पनि बर्दियाको जब्दी पुल निर्माणमा भन्दा सरकारी अधिकारी अवलोकन र अनुगमनमा नै केन्द्रित भइरहेका छन्। प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले आज भाँसिएको पुलको निरीक्षण गर्नुभयो। बारम्बार अनुगमन र निरीक्षण गरे पनि सरकारी निकायले मर्मतमा भने चासो नदिएको स्थानीयको गुनासो छ। अवलोकनको क्रममा मुख्यमन्त्री पोखरेलले बर्दियाको गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुलमा भएको अनियमितताको अख्तियारले छानबिन गरिरहेको जानकारी दिनुभएको छ। गत वर्ष साउन 29 र 30 गते आएको बाढीका कारण पुल भाँसिएको थियो। मुख्यमन्त्री पोखरेलले निर्माणमा संलग्न पप्पु कन्स्ट्रक्सनलाई पनि कार्यवाही गरिने दावी गर्नुभयो। पप्पु कन्स्ट्रक्सन भनेर चाहिँ उन्मुक्ति पाउने विषय नै छैन। अहिलेको सरकार चाहिँ स्वाभाविक रूपमा निर्माण व्यवसायमा देखा परेका कमजोरीका सन्दर्भमा अत्यन्त गम्भीर छ र कारवाहीको प्रक्रिया पनि अगाडि बढाइसकेका छ। प्रदेश सरकारले चाहिँ स्वाभाविक रूपमा चाहिँ यो प्रदेशभित्रको निर्माणका सन्दर्भमा जसले चाहिँ लापरवाही गरेका छन् उनीहरूलाई प्रदेशको निर्माणको काममा प्रदेश सरकारले सामेल गर्दैन। निर्माण पूरा भएको एक वर्ष नबित्दै जब्दी पुलका तीनवटा पिलर भाँसिएपछि निर्माण कम्पनी र सडक डिभिजन कार्यालय बाँकेको मिलेमतोमा अनियमितता भएको आशंका गरिएको छ। सरकारले साउन 1 गतेदेखि जिल्ला स्तरका 18 कार्यालय खारेज गर्ने बताए पनि मोरङमा समस्या भएको छ। जिल्ला स्तरका कार्यालय स्थानीय तहमा समायोजन गर्ने हतारको निर्णय कार्यान्वयनमा प्राविधिक कमी कमजोरी र व्यवस्थापकीय समस्या देखिएको हो। एक रिपोर्ट। अन्य जिल्लामा झैं मोरङमा पनि शिक्षा स्वास्थ्य कृषि जस्ता 18 जिल्ला कार्यालयहरू खारेज गरी स्थानीय तहमा समायोजन गर्ने बताइए पनि मोरङमा कृषि बाहेकका कार्यालयहरूको समायोजनमा समय लाग्ने भएको छ। सम्बन्धित मन्त्रालयहरूले असार 32 गते परिपत्र जारी गरी स्थानीय तहमा रहेका कार्यालयहरूसँग समन्वय गर्न र कार्यालयको काम यथास्थितिमा राख्न निर्देशन आएको विराटनगर स्थित विभिन्न कार्यालयहरूले जनाएका छन्। सबैभन्दा अचम्म त के छ भने गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय मातहत राखिएको जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वय इकाइ छ, तर यो कार्यालयलाई निर्देशन भने शिक्षा मन्त्रालयले दिने गरेको छ। यो कार्यालयले जिल्ला स्थित विद्यालयहरूलाई अपाङ्ग सीमान्तकृत छात्रवृत्ति दिवा खाजा तथा शिक्षकको सरुवा बढुवा लगायतको कार्य गर्ने भएकाले कार्यालय यथावत सञ्चालन हुने उपसचिव राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयबाट चिठी आएको छ, होइन, त्यो चिठी अनुसार चाहिँ कर्मचारीको सम्बन्धमा चाहिँ
अहिले स्थायी कर्मचारीहरू आफ्नो आफ्नो ठाउँमा यथावत काम गरेर बस्ने भनेर भनेको छ। जुन अड्डामा जुन साबिक काम जे गरेको थियो त्यही काम गर्ने र कामकाज गर्दै रहने भनेर चाहिँ त्यो खालको पत्र छ। जिल्ला जनस्वास्थ्य कार्यालय पनि यथावत छ। यसले हेल्थ पोस्टहरूमा खोप लगाउने, निशुल्क स्वास्थ्य सुविधाको सिफारिस गर्ने, एम्बुलेन्सहरूलाई अनुमति प्रदान गर्ने जस्ता कार्य गरिरहेको छ। मालपोत कार्यालय विराटनगरले साउन 1 गतेदेखि जग्गा नामसारी, रजिस्ट्रेसन जस्ता कार्यलाई छुट्टा छुट्टै स्थानीय तहको नाममा अभिलेख राख्न सुरु गरेको छ। मालपोत कार्यालय अनलाइन प्रणालीमा गएपछि मात्र स्थानीय तहमा हस्तान्तरण गर्ने विभागीय निर्देशन भएको मालपोत कार्यालय विराटनगरले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय मोरङका सबै कर्मचारीहरू 17 स्थानीय तहमा खटाइएको छ। काम र कर्मचारीको व्यवस्थापन र कार्यालयहरूबीच समन्वय गर्न अझै केही समय लाग्ने भएकाले 18 केही कार्यालयहरू लामो समय यथावत रहने बताइएको छ। न्यूज 24 लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। भगवान शिवको प्रिय महिना मानिने साउन सुरु भएसँगै शिवभक्त महिला हरियो चुरा पोते र हरियो वस्त्रमा सजिन थालेका छन्। सांस्कृतिक र धार्मिक दृष्टिकोणले पवित्र मानिने यो महिनाले हिन्दू नारीका लागि विशेष महत्व बोकेको छ। एक रिपोर्ट। हिन्दू धर्मावलम्बीहरूका आराध्य देव महादेवको प्रिय महिना साउन सुरु भइसकेको छ। विशेष गरी यो महिनामा विवाहित महिलाहरूले श्रीमानको सुस्वास्थ्य र दीर्घायुका लागि र अविवाहितहरूले सुयोग्य वरको कामना गरी व्रत बस्ने चलन र मान्यता छ। विधिपूर्वक पूजा आराधना गरी व्रत बस्नाले मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। साउने सोमबारको व्रत बस्ने चलन शिव र पार्वतीको सम्बन्ध रहेसँगै सुरु भएको मानिन्छ। धार्मिक दृष्टिकोणले उत्तम मानिएको साउन महिनामा विशेष गरी शिव मन्दिरहरूमा दर्शनार्थीको भिड लाग्ने गर्छ। साउनको सुरुवातसँगै हरियो रातो पहेँलो चुरा पोते र वस्त्रले सजिएका विवाहित तथा अविवाहित महिलाहरूले रौनक थपिदिएका छन्। शिवजीलाई पहेँलो र हरियो रङ मनपर्ने मान्यता अनुरूप पनि महिलाहरूले साउन महिनाभर यस्तै रङका चुरा पोते र हातमा मेहन्दी लगाउने गरेका हुन्। साउने हरियो वस्त्र, चुरा पोते र मेहन्दीको व्यापार पनि बढ्ने गरेको छ। तर यसपालिको व्यापार भने पहिलाका वर्षभन्दा कम भएको काठमाडौँका एक व्यापारी सुनाउँछन्। अरू महिनाको अब तपाईँको अब चाहिँ यो टाइममा चाहिँ व्यापार अब सुरु हुँदै जाने टाइम हो। तर त्यही मैले भने गत वर्षभन्दा चाहिँ अलिकति कमै छ, तर अब सुरु हुँदै जान्छ। सुरुवात चाहिँ श्रावणबाट अब हुँदैछ। यो टाइम भनेको चाहिँ वर्षको हाम्रो सबभन्दा बढी व्यापार हुँदै जाने टाइम हो। हाम्रो वर्षभरिमा सबभन्दा मेन सिजनै श्रावण र भदौ। श्रावणदेखि भदौसम्म हाम्रो व्यापार भइरहेको छ। अहिलेका महिलाहरू आधुनिक एवं आत्मनिर्भर बन्दै गएको र कार्यालय जानुपर्ने बाध्यताले पनि चुरापोते लगाउनु व्यावहारिक नठानेकाले व्यापार घटेको हुन सक्ने अर्को एक व्यापारीको भनाइ छ। ठिकै छ, पहिला अब 4-5 अगाडि चाहिँ अलि धेरै नै चहलपहल हुन्थ्यो होइन, अहिले चाहिँ त्यति खासै त्यति चुरामा त्यति ऊ छैन, ठिकै छ। अब मेरो विचारमा चाहिँ अब धेरै जस्तो अब केटी मान्छेहरू पनि अफिसहरू जान थाल्यो होइन, अनि अब कम्फोर्टेबल लाग्दैन होला धेरै चुरा लाउन, अनि बाला लाउँछ, 2 लाउँछ बस, अनि त्यही भएर सायद घटेको होला। कतिले भने महत्त्व नबुझे पनि अन्यले लगाएको देखा सिकीमा लगाउन थालेको बताएका छन्। अब साउनको सिजन हो, अब ग्रिन र येलोको सिजन हो, अनि अब रहर पनि हुन्छ नि त, त्यही भएर मात्र लगाएको। परम्परादेखि नै साउनमा व्रत बस्ने चलन भए पनि पछिल्लो समयमा धर्म र आस्थाका लागि भन्दा पनि फ्यासन र देखावटी गर्ने होडबाजीले पनि यसमा प्रभाव पार्न थालेको भन्दै आलोचना समेत हुन थालेको छ। न्यूज 24 लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। हामीसँग न्यूजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। काभ्रे मध्यपहाडका महत्वपूर्ण 3 जिल्ला काभ्रे, रामछाप र सिन्धुलीवासी जोखिम मोलेर रोसी खोला तर्न बाध्य छन्। 3 जिल्ला जोड्ने रोसी खोलामा पुल नहुँदा स्थानीयले जोखिम मोलेर वा पैसा खर्चेर खोला तर्दै आएका छन्। एक रिपोर्ट।
काभ्रेको तेमाल गाउँपालिका, रामेछाप जिल्लाको सुनपत्ती गाउँपालिका तथा सिन्धुलीको सुनकोशी गाउँपालिकाका स्थानीय आवत जावत गर्ने पुल नहुँदा स्थानीयवासी शास्ति भोग्न बाध्य बनेका हुन्। उनीहरू जोखिम मोलेरै खोला तर्ने वा नभए डुङ्गा र ऱ्याफ्टिङमा महँगो पैसा तिरेर आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। रोसी खोलापारी, खेतीपाती र बजार भएकाले उनीहरूलाई खोला दैनिक तर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। यो धेर पाएर मजाले मान्छे रामेछाप, सिन्धुली, काभ्रे त्यतिको मान्छे चाहिँ कतिजना मान्छे घट्न भइरहेको। घर नजिकैबाट देखिने झोलुङ्गे पुल भए पनि तिरतिर टारको भिरको बाटो भएर आउनुपर्ने भएकाले कोही पनि पुल तर्दैनन्। पुलको बाटो भएर आउने जाने क्रममा भिरबाट ढुङ्गा खसेर 15 जना भन्दा धेरैको ज्यान गइसकेकोले स्थानीयहरू बरु खोलामै जोखिम मोलेर तर्ने वा डुङ्गा वा ऱ्याफ्टिङको सहारा लिने गरेका छन्। असार 28 गते आएको बाढीले स्थानीयहरूको सक्रियतामा बनाइएको अस्थायी पुल भत्काएपछि उनीहरूमा झनै समस्या बढेको हो। 47 वर्षपछि रोसीमा ठूलो बाढी आएपछि उनीहरूको खेत बग्ने र ओहोर दोहोरमै समस्या परेको बताउँछन्। मेच्छे पौवामा रहेको बुद्ध किरण आधारभूत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू समेत समस्यामा परेका छन्। असार साउनमा खेतीपातीको काम गर्नु कि छोराछोरीलाई खोला वारपार गराउन जानु भन्ने समस्यामा स्थानीय रुमलिँदै आएका छन्। न्यूज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशव पौडेलको रिपोर्ट। नेपालमा एचआईभी एड्सबाट संक्रमितको संख्या घट्दै गएको सर्वेक्षणले देखाएको छ। छिमेकी मुलुक भारतसँग बढी सम्पर्क हुने तराईका जिल्लामा केन्द्रित भएर गरिएको सर्वेक्षणले महिला यौन व्यवसायमा एचआईभीको संक्रमणको दर पनि घटेको देखिएको हो। एक रिपोर्ट। सन् 2003 महिला यौन व्यवसायहरूमा एचआईभीको व्यापकता दर 2% रहेको थियो भने 2018 आइपुग्दा घटेर 0.7% झरेको नेपाल सरकारको एक सर्वेक्षणले देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका महानिर्देशकले सन् 2018 सर्वेक्षणले आफूहरूलाई केही सन्तुष्टि मिलेको बताएका छन्। उनले तथ्याङ्क नै सार्वजनिक गर्दै एचआईभीको व्यापकता दर क्रमशः न्यूनीकरण भइरहेको बताए। सरस्वती हेर्दाखेरि महिला यौन व्यवसायीहरू र एचआईभीको व्यापकता दरमा घट्दै गएको छ। सायद यो हाम्रो लागि बहुतै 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 खुसीको कुरा हो। यसले चाहिँ नै यो सबैको प्रयासले सकारात्मक प्रभाव पार्न सकेको छ र हामी सबै धन्यवादको पात्र छौँ भन्ने देखिन्छ। त्यसै गरी सर्वेक्षणमा भारतमा काम गरेर फर्केका पुरुष आप्रवासीका श्रीमतीहरूमा एचआईभीको व्यापकता दर 2008 तुलनामा धेरै कमी आएको देखिएको छ। पहिले 3.3% देखिएको संक्रमण दर अहिले आएर 10 वर्षको अन्तरालमा घटेर 0.5% झरेको छ। त संसारभरि यहाँ नेपालमा मात्रै होइन संसारभरि हामी स्याम्पलिङ भनेकै चाहिँ के हो भने यो एकदमै मतलब ठ्याक्कै यसले चाहिँ रुटिन जस्तो रिपोर्ट दिने होइन। हामीले त वास्तवमा हुनसक्छ भने त सेन्ससै गर्ने हो, देशभरि हामी त्यो सेन्सस गर्न सक्दैनौँ। अब हामीले स्याम्पलिङ गर्ने हो, स्याम्पलिङको लागि हामी चाहिँ वास्तवमा एउटा मतलब त्यसको एउटा टेक्निक छ, त्यो टेक्निक अनुसार जाने हो। भारतबाट 3 वर्षभित्र फर्किएका 18-49 उमेरभित्रका पुरुषको सर्वेक्षण गरिएको थियो। सुनसरी, मोरङ, झापा, कैलाली, कञ्चनपुर, नवलपरासी गरी 8 जिल्लामा रहेका 340 जना पुरुष समलिङ्गी र तेस्रो लिङ्गीमा सर्वेक्षण गरिएको थियो। नेपालमा अहिले एचआईभी संक्रमितको संख्या 31,000 रहेको छ। संक्रमितहरू मध्ये 15,000 संक्रमितहरूले औषधि सेवन गर्दै आएका छन्। न्यूज 24 लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट। About 24 business. केही दिनदेखि यता शेयर बजारमा गिरावट आउने क्रम जारी रहेको छ। शेयर बजारका लगानीकर्ताहरूमा अझै अन्योल र अस्थिरता देखिएको छ। बुधबार पनि शेयर कारोबार मापक सूचक 5.63 अङ्कले घटेर 1,198.68 अङ्कमा कायम भएको छ।
शेयर बजारमा अझै गिरावट आउने क्रम जारी नै रहेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा समेत 1.22 अङ्कको गिरावट आउँदा सूचक 252.40 अङ्कमा कायम भएको हो। केही दिनदेखि यता शेयर बजारले गति लिन सकेको देखिएको छैन। लगानीकर्ता अझै पनि शेयर बजारप्रति उत्साहित हुन नसकेको शेयर विश्लेषकको भनाइ छ। बुधबार नियमित कारोबारका लागि तयारी अवस्थामा रहेका लगानीकर्ता तोकिएको समयमा नेप्सेको आधिकारिक वेबसाइट नखुलेपछि अलमलमा परेका थिए। केही समयपछि ब्रोकर कार्यालयमा कारोबार शुरू भए पनि पहिलेकै गतिमा कारोबार नहुँदा कारोबार रकम पनि प्रभावित भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेश मार्फत नियमित काममा फर्किएका तत्कालीन प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई हाजिर गर्न नदिएको खबर सार्वजनिक भएपछि लगानीकर्ता थप अलमलमा परेको बताइएको छ। नेपाल एमसिसी र नेदरल्यान्ड्स बीच हुने 2020 त्रिकोणात्मक श्रृङ्खला र नेदरल्यान्ड्स विरुद्ध हुने एक दिवसीय क्रिकेट खेल्न जाने टोलीलाई विदाई गरिएको छ। विदाई हुँदै गर्दा शक्ति गौचनले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिने घोषणा पनि गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा सहित खेल पदाधिकारीले बुधबार विदाई गरेका हुन्। त्रिकोणात्मक श्रृङ्खला जुलाई 29 लर्ड्स मैदानमा हुनेछ। त्यसपछि नेपाल र नेदरल्यान्ड्स बीच अगस्त 1 र 3 एक दिवसीय खेल हुनेछ। नेपाली राष्ट्रिय टोलीका सदस्य शक्ति गौचनले नेदरल्यान्डसँगको खेलपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका हुन्। आउने जुन स्टेज छ तिनीहरूले चाहिँ म भन्दा पनि राम्रो पर्फर्मेन्सहरू छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र आई थिङ्क दिस इज अ राइट टाइम। जुन भाइहरूले चाहिँ मेहनत गरिरहेको छ, मैले हेरिरहेको छु नर्थ इन्डियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मेहनतहरू गरिरहेको छ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ सोध्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जुन चाहिँ मेहनत गर्छु र मैले जुन एउटा मान्यपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। पारसको कप्तानीमा यसअघि नै मंगलबार 15 सदस्यीय क्रिकेट टोलीको घोषणा भएको थियो। टोलीको उपकप्तान ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, बसन्त रेग्मी, दिपेन्द्र सिंह एरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी र मोहम्मद आरिफ शेख छन्। यस्तै रोहित कुमार पौडेल, सन्दीप लामिछानी, शक्ति प्रसाद गौचन, शरद भेस्वाकर र सोपाल कामी पनि टोलीमा छन्। टोली बिहिबार बेलायततर्फ प्रस्थान गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का र नेपाली महिला भलिबल खेलाडी प्रतिभा माली सेन्चुरी ब्याङ्क लिमिटेडको ब्रान्ड एम्बेसडर बनेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै ब्याङ्कले खड्का र मालीलाई एक वर्षका लागि ब्रान्ड एम्बेसडर नियुक्त घोषणा गरेको हो। भलिबलकी चर्चित खेलाडी मालीले यस्तो खालको मौकाले भावी पिँढीलाई खेलकुदमा लाग्न थप प्रोत्साहित गर्ने बताइन्। सेन्चुरी ब्याङ्कले केही समय यता खेलकुद क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। अब इन्टरनेसनल न्यूज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 भएको निर्वाचनमा रुसी हस्तक्षेपबारे आफ्नो भनाई फेरेका छन्। उनले अमेरिकी गुप्तचर निकायको निष्कर्ष स्वीकार गर्दै एक दिन अघिको बोली परिवर्तन गरेका हुन्। एक दिन अघि राष्ट्रपति निर्वाचनमा रुसको हस्तक्षेप नभएको बताउँदा ट्रम्पको चर्को आलोचना भएको थियो। दोस्रो दिन उनले गुप्तचर संस्थाको निष्कर्ष स्वीकार गरेका हुन्। सोमबार आफूले प्रष्ट रूपमा कुरा राख्न नसकेको भन्दै ट्रम्पले अमेरिकी चुनावमा रुसले हस्तक्षेप गर्नुपर्ने कारण आफूले नदेखेको मात्रै भन्न खोजेको स्पष्ट पारेका हुन्। फिनल्यान्डको राजधानी हेलसिन्कीमा रुसी समकक्षी भ्लादिमिर पुटिनसँगको भेटवार्तापछि दिएको अभिव्यक्ति आलोच्य भएपछि ट्रम्पले अमेरिकी गुप्तचर निकायप्रति आफ्नो पूर्ण विश्वास र समर्थन रहेको दोहोऱ्याएका छन्। पुटिनसँगको भेटवार्तापछि आयोजित एउटा संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले राष्ट्रपति निर्वाचनमा रुसी संलग्नता सम्बन्धी प्रश्नको जवाफ दिएपछि विवाद सुरु भएको थियो। अब 24 वेदर।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिकित्सक संघले भोलि देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने, चिकित्सा शिक्षा विधेयक फिर्ता नलिएसम्म वार्तामा नबस्ने केसीको अडान। चिकित्सा शिक्षा विधेयक अगाडि बढाउन खोजे, सदन चल्न नदिने कंग्रेसको निर्णय, विधान मस्यौदा समितिलाई पूर्णता दिन नेताहरू सहमत। हामीले चाहिँ गर्ने विषय चाहिँ हामीसँग बहुमत छ, त्यसका आधारमा मात्रै गर्छौँ भन्ने। चुनावमा वाम गठबन्धनले लगाएको फ्री वाइफाईको नारा फोस्रो, टेलिफोन र इन्टरनेटमा लगाएको सेवाकर्मी उपभोक्ताको ढाड सेकिँदै। अहिले पाएको छुट अनुसार त उपभोक्तालाई अलिकति मार परेको देखिन्छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा जीप दुर्घटना, 7 जनाको मृत्यु, घाइते 4 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। रोसी खोलामा पुल नहुँदा काभ्रे, रामेछाप र सिन्धुलीवासी प्रकृतिसँग पैठी जोरी खेल्दै, वर्षा लागेपछि छोराछोरीलाई विद्यालय पुर्याउन पिरलो। र 2020 त्रिकोणात्मक श्रृङ्खलाका लागि क्रिकेट टोलीको विदाय, नेदरल्यान्ड्ससँगको खेलपछि सन्यास लिने शक्ति गौचरको घोषणा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।